नमस्कार म आज धेरै दुःख मनले तपाईहरुमा आज प्रस्तुत भइरहेको छु विगत दुई दिनमा 24 घण्टाको अन्तरालमा तीन तीनवटा ठूलो बम ब्लास्ट भयो शुक्रबार राति 12:50 दार्जिलिङको सुपरमार्केट एरियामा बम ब्लास्ट भयो त्यसकै 24 घण्टाकै अन्तरालमा भोलिपल्ट शनिबार बेलुका हिजो 10-11 बीचमा दुई दुईवटा बम ब्लास्ट भयो एकजना भाई सिभिक पुलिसको राकेशको मौकैमा मृत्यु भयो बम ब्लास्टले र दुईजना गम्भीर रूपले घायल छन् पुलिस चौकीमा ह्यान्ड ग्रेनेड फ्याँकियो भन्ने कुरा सुनिन्छ जसको पनि हात छ यो बम ब्लास्टमा स्ट्रङ एक्सन सरकारले लिनुपर्ने हो कानुनी कार्यवाही तिनीहरूमाथि हुनुपर्ने हो र यस प्रकारको बम ब्लास्ट गर्ने र जनसाधारणमा एउटा डर पैदा गर्ने जसको पनि हात छ माफीको पात्र छैन र कुनै किसिमको क्षमादान नहोस् जी ट्रिपल एसको तर्फबाट म राजीव शर्मा यसको घोर निन्दा गर्छु कसैको हात भए तापनि अहिलेसम्म त थाहा पाइएको छैन तर जसको हात भइए पनि यो निन्दनीय सब्जेक्ट हो यसको कुनै किसिमको क्षमा याचना हुनु हुँदैन र यो बम ब्लास्टमा स्टेट पुलिसले विमल गुरुङ र साथीहरूलाई केस बुक गरेको छ म तपाईँहरूलाई पढेर बताउँछु केस फाइल गरिएको छ विमल गुरुङ प्रकाश गुरुङ प्रवीण सुब्बालाई सेक्सन अन्डर 120B क्रिमिनल कन्सपिरेसी 121A अटेम्पटिङ टु वेज वार 122 कलेक्टिङ वार्स अफ द आइपिसी एक्सप्लोसिभ सब्सटान्स एक्ट युएपिए वेस्ट बेङ्गल मेन्टेनेन्स अफ पब्लिक अर्डर एक्ट र प्रोफेसनल डिप्लोमा इन पब्लिक प्रोक्योरमेन्ट एक्ट यो दार्जिलिङको एसपी अखिलेश चतुर्वेदीले जनाउनु भएको छ तर यसमा गोर्खा जनमुक्ति मोर्चाले पनि घोर निन्दा गरेको छ र उहाँहरूको हात होइन अरू कसैको हात हो भन्ने कुरा गरिएको छ जबसम्म हामीले प्रुफ पाउँदैनौ कसको हात हो कोही माथि दोषारोपण गर्नु उचित हुँदैन तर हाम्रो पहाडमा शान्तिको माहौल हुनु बहुतै जरुरी छ अहिलेसम्म यस प्रकारको बम ब्लास्ट भएको कहिले सुनिएन त यो जुन कुरा सुरु भयो यो राम्रो विषय होइन हाम्रो भविष्यको लागि गोर्खाहरूको भविष्यको लागि हाम्रो भावी पिँढीको लागि एउटा कालो दाग हो म पहाडको सबै दिदीबहिनी दाजुभाइहरूलाई आग्रह पनि गर्न चाहन्छु अलिकति सम्भलेर हिँड्नुहोस् कुनै किसिमको पनि काहीँ पनि केही प्रकारको सूचना खबर पाउनुभयो भने तुरन्त लोकल पुलिसलाई इन्फर्म गरिहाल्नुहोस् कुनै सब्सटान्स यस्तो देख्नुभयो जुन उचित होइन कुनै चिजमा शक पैदा भयो भने तुरन्तै क्लोजेस्ट पुलिस स्टेसनमा खबर गरिहाल्नुहोस् कुनै अप्रिय घटना अरू नघटोस् कुनै हाम्रो गोर्खे सन्तानको ज्यान नजाओस् त्यो हाम्रो प्राथमिकता हुनु जरुरी छ र एउटा सानो घोषणा यही भिडियोबाट म गर्न चाहन्छु हामी दिल्लीमा गोर्खाल्यान्ड प्राप्तिको लागि राज्य प्राप्तिको लागि अभूतपूर्व ऐतिहासिक एक दिने हङ्गर स्ट्राइक गर्दैछौँ जुनमा रेकर्ड 3000 गोर्खा सन्तान एकै समय एक दिनभरि एकै जग्गा जन्तर मन्तरमा अनसनमा बस्नेछन् त्यो अनसनलाई ठुलोभन्दा ठुलो रूपले विजय बनाउनु सक्सेसफुल बनाउनु हामी सबै गोर्खे दिदीबहिनी दाजुभाइहरूको भूमिका हुनुपर्ने हो तपाईँहरू दिल्लीमुखी हुनुहोस् दिल्ली आउनुहोस् र जन्तर मन्तरमा जी ट्रिपल एसले जुन यो ठुलो एक दिने अनसनको घोषणा गरेको छ त्यसलाई ठुलोभन्दा ठुलो रूपमा सक्सेसफुल बनाएर हामीले देशव्यापी सबैलाई जोडेर यो आन्दोलनलाई एउटा ठुलो टर्निङ पोइन्ट दिउँ
हामीले सरकारलाई बताउने कोसिस गरौँ, राज्य सरकार र केन्द्रीय सरकार दुईटैलाई, कि यो माग हाम्रो कतिको जायज हो, गोर्खाल्यान्ड हुनुपर्ने हो र चाँडै हुनुपर्ने हो र 30th स्टेटै हुनुपर्ने हो, त्यो जताउनु, त्यो प्रेसर क्रिएट गर्नु हाम्रो ठुलो आन्दोलन हुनु जरुरी छ र शान्तिप्रिय आन्दोलन हुनु पनि त्यति नै जरुरी छ। हामीले बताउनु सक्नुपर्छ हामी देशप्रेमी हौँ। र म आग्रह गर्छु सबै दिदीबहिनी दाजुभाइलाई, समस्त हिन्दुस्तानबाट गोर्खा सपोर्टिङ जहाँ जहाँ गर्नुहुन्छ, माफ गर्नुहोला, ज जसले गोर्खा र गोर्खाल्यान्डलाई सपोर्ट गर्नुहुन्छ, दिल्लीमा आएर यो एक दिने अनसनलाई ठुलोभन्दा ठुलो रूपमा सक्सेसफुल बनाउनुहोस्। धन्यवाद।